does male model became our framework है how does male model became our framework है म यसलाई नेपालीमा भन्न चाहन्छु कसरी चाहिँ पुरुषहरू चाहिँ हाम्रो लागि चाहिँ जाँच गर्नको लागि चाहिँ एउटा मोडल भइदिनु भयो है औषधि खुवाउनु पर्ने चाहिँ हामीलाई अनि जाँच चाहिँ त्यो पुरुषहरूलाई गरेर काहीँ हामीलाई काम गर्छ त गर्दैन नि त यो त सिधै अन्याय भएको छ साच्चै भने यो त सिधै अन्याय भएको छ र यो कुरा हामीले उठाउनु पर्ने हो साच्चै भने यो मुद्दा उठाउनु पर्ने हो होला हामी अहिलेको लागि यो मुद्दा उठाउन सानो देखिन्छौँ हैन हाम्रो आवाज कसैले पनि सुनिनु हुँदैन तर यही सानो सानो आवाजलाई नै बढ्दै गएर पछि ठुलो हुने कुनै मान्छे एकैचोटि ठुलो हुँदैन सो यही कुरा चाहिँ एकदमै गम्भीर छ क्वेशन सोध्नुस् आफैलाई कसरी चाहिँ पुरुषहरू चाहिँ हाम्रो लागि चाहिँ एउटा फ्रेमवर्क भइदिनु भयो एउटा औषधिको लागि जुन औषधि चाहिँ हामी एउटा ज्यान बचाउनलाई खान्छौँ लाइफ सेभिङ ड्रग्स भन्दै हामी हस्पिटलमा विश्वास गरेर औषधि खान्छौँ तर त्यो औषधि चाहिँ जाँच गरेको छ पुरुषलाई अनि हामीलाई खुवाउने भन्नुस् त तपाईँ कसरी चाहिँ हाउ डज इट वर्क र मैले त अहिले यहाँ औषधिको मात्र कुरा गर्दैछु विडम्बना त के छ भन्दा कुरा यहाँ औषधिको मात्र छैन कुरा यहाँ हरेक डिभाइसेसको छ कुरा जति पनि औजारहरू युज गरिएको छ स्पेशली फर हार्ट डिजिज है इकोग्राफी भन्छौँ हामी इकोग्राफी जुन चाहिँ पुरुष अथवा महिलाको लागि चाहिँ हार्ट डिजिज उसको मुटुले के कतिको काम गर्दैछ एउटा नर्मली भाषामा भन्नुपर्दा मुटुको भिडियो एक्सरे है मुटुको भिडियो एक्सरे इङ्ग्लिसमा इकोग्राफी भन्छौँ सो त्यो जुन डिभाइस साँच्चै भन्यो भने त्यो डिभाइस पनि पुरुषलाई मात्र जाँच गरेर बनाइएको डिभाइस रहेछ सोच्नुहोस् अब जाँच गर्ने डिभाइस धरि पुरुषमा चेक गरेर बनाउने अनि अहिले आएर चाहिँ महिलामा चाहिँ भक्कु भिडियो एक्सरे गर्दा पनि तपाईँ जाति हुनुहुन्छ भनेर पठाइदिने जबकि भित्र यहाँ मुटु एकदमै समस्या भइसक्यो सो द्याट इज द रिजन कि महिलाहरूलाई चाहिँ बढी मात्रामा चाहिँ हृदयघात भएर मृत्यु भएको छ समस्या दुवैजनालाई छ पुरुषलाई पनि छ महिलालाई पनि छ बट द रिजन बिहाइन्ड द्याट चाहिँ के भइरहेछ भन्दा रोग चाहिँ पत्तै लाग्दैन महिलाको पुरुषको मात्र रोग पत्ता लागिरहेछ समस्या चाहिँ त्यहाँ छ है हाँस पनि उठ्छ मलाई होइन हाँस पनि उठ्छ रिस पनि उठ्छ सोच्नुहोस् है मलाई र यहाँ साङ्केन सर दुवैजनालाई चाहिँ हार्टको प्रब्लम छ अरे मानिलिउँ है अब भगवानले नसुनौँ फर इक्जाम्पल हामी दुवैजनालाई चाहिँ के छ हार्ट डिजिज छ मुटुको रोग छ साङ्केन सरले चाहिँ के भन्नुहुन्छ आया मलाई एकदमै मुटु दुख्यो अब हार्ट डिजिज हुँदा के हुन्छ मान्छेलाई चेस्ट पेन हुन्छ नि त एकदमै गाह्रो भयो भनेर साङ्केन सर चाहिँ कुद्दै गएर हस्पिटल जानुहुन्छ होइन मलाई पनि मुटु दुखेको छ तर मलाई त्यति बेसी दुख्दैन बिकज मैले अघि नै भने केटा र केटीको मुटु डिफ्रेन्ट हुन्छ मलाई पनि त्यति नै समस्या छ समस्या उस्तै छ तर लक्षण चाहिँ मलाई अलिकति कम्ती देखाएको छ सो द्याट म चाहिँ के भन्छु भने मलाई चाहिँ सास लिन गाह्रो भइरहेछ अलिकति त्यति मात्र भन्छु तर साङ्केन सर चाहिँ आइया मुटु दुख्यो भन्दै कुद्दै हस्पिटल जानुहुन्छ अब डाक्टरकोमा म पनि पुग्छु डाक्टरकोमा साङ्केन सर पनि पुग्नुहुन्छ तर जब इकोग्राफी गरिन्छ मुटुको भिडियो एक्सरे गरिन्छ नि रोग चाहिँ पत्ता लाग्छ कसको साङ्केन सरको मेरो चाहिँ रोग पत्ता लाग्दैन है अनि मलाई चाहिँ डाक्टरले के भनेर पर्ने तपाईँलाई मानसिक समस्या छ कि क्या हो हावामा मुटु दुख्यो भन्नुहुन्छ तपाईँको रिपोर्ट त नर्मल छ हो त्यसरी चाहिँ हामी महिलाहरूलाई प्राय जस्तो यस्तो खालको डायग्नोसिस गरेर हामीलाई चाहिँ घर फिर्ता गरिदिन्छ सो त्यही कारणले चाहिँ मेरो मुटुमा समस्यै देख्दैन है नदेखेपछि म के हुन्छु घरमै पीडित भएर बस्छु घरको कामहरू गर्छु होइन अलिअलि सास फेर्न त गाह्रो भइरहन्छ अनि सडनली गएर चाहिँ मलाई हार्ट एट्याक भएर म मृत्यु भइदिन्छु सो अब साङ्केन सरको त बेलैमै रोग पत्ता लाग्यो डाक्टरले त्यही अनुसारको औषधि दिन्छ र सर औषधिले काम पनि गर्छ है किनकि टेस्ट त केटालाई गरेको छ नि त सो साङ्केन सर टेस्ट औषधिले काम पनि गर्छ एन्ड देन उहाँ निको पनि हुन्छ तर म निको हुँदिनँ मेरो अकालमै मृत्यु हुन्छ सोच्नुहोस् मेरो अकालमै मृत्यु हुन्छ वाइ बिकज त्यो डिभाइस जुन चाहिँ मुटुको टेस्ट गर्नको लागि इकोग्राफी भनेर एउटा जाँच गरिन्छ एउटा मुटुको भिडियो एक्सरे गर्ने एउटा मेसिनै हुन्छ त्यो मेसिन पनि फिमेल्सलाई चाहिँ ट्रायलमा राखेर चाहिँ बनाइएको मेसिन होइन पुरुषलाई मात्र गरेको देन हाउ चाहिँ कसरी चाहिँ काम गर्छ होला सोच्नुहोस् न हामीले त्यो आश नगर्दा पनि हुन्छ इट्स इम्पोसिबल है सो यो कुराहरू छ एकदमै गम्भीर कुरा हो है तपाईँहरूलाई पनि म त्यही यो जानकारी दिन चाहन्छु र अब नेक्स्टमा लान चाहन्छु है हेर्नुहोस् मैले अघि भने नि स्लिपिङ पिल है अब हुन त औषधिहरू धेरै छ है औषधिहरू धेरै छ अब नाम लिएर साध्य नै छैन अब 80% भनेको अब औँलामा गनेर पनि इट्स अनकाउन्टेबल
सो मैले एउटा मात्र औषधिको चाहिँ इक्जाम्पल दिन चाहन्छु। त्यो औषधिको नाम हो जोल्पिडेम है। औषधिको नाम हो जोल्पिडेम र अर्को नाम एम्बिएन भनेर युज गरिन्छ। र यो औषधि चाहिँ के हो भन्दा यो औषधि चाहिँ स्पेसली फर एन्जाइटी डिप्रेसन, जसलाई चाहिँ मानसिक अवस्था अलिकति कमजोर छ, जसलाई चाहिँ मानसिक अस्वस्थता भएको छ, सो त्यसहरूलाई चाहिँ प्राय जस्तो युज गरिने मेडिसिन हो। के को लागि भन्दा निन्द्रा लगाउने। तपाईँ डिप्रेसन भएर साइकेट्रिक डक्टरकोमा जानुस् नि, साइकेट्रिक डक्टरले तपाईँलाई स्लिपिङ पिल्सदेखि बाहेक केही पनि दिनुहुन्न। स्लिपिङ पिल्स भनेको तपाईँलाई निन्द्रा लगाउने, किनभने डिप्रेसनमा मान्छेलाई के हुन्छ, डिप्रेसनमा मान्छेलाई निन्द्रा लाग्दैन होइन त, रातभरि यता फर्किँदा निन्द्रा लाग्दैन, उता फर्किँदा पनि लाग्दैन। सो सबैभन्दा सजिलो सल्युसन के हो, निन्द्रा लाग्ने दबाई त थपकाउन खाएर सुत्यो, प्रब्लम सल्भ है। तर त्यो चाहिँ के हो, क्षणिकको लागि मात्र, निन्द्रा मात्रै लगाएर भएन नि त, डिप्रेसनको उपचार त्यो निन्द्रा मात्रै लगाएर भएन है। सो यो मेडिसिन चाहिँ के को लागि रहेछ, यसलाई चाहिँ जोल्पिडेम पनि भनिन्छ, एउटा स्लिपिङ पिल हो जुन चाहिँ स्पेसली फर एन्जाइटी र डिप्रेसनमा युज हुन्छ। र एउटा संसारकै तथ्याङ्कले अथवा डेटाले पनि के पत्ता लागेको छ भन्दा पुरुष र महिलामा चाहिँ कम्पेयर गरेर हेर्ने हो भने मेन्टल डिप्रेसन, एन्जाइटी, जति पनि मानसिक सम्बन्धी समस्याहरू छ त्यो चाहिँ महिलालाई अलिकति बढी हुन्छ है। यो चाहिँ मैले एउटा पार्सियलिटी गर्न खोजेको होइन, तर टु बी अनेस्ट केटी मान्छेलाई अलिकति बढी चाहिँ मानसिक यातनाहरू भइरहेको हुन्छ। बिकज अब हामी त्यस्तै समाजमा हुर्केको छौँ, हिजो पनि भने पुरुष प्रधान समाजमा हामी बसेको छौँ, मेल डोमिनेटेड सोसाइटी, जहाँ चाहिँ पुरुष चाहिँ अलिकति माथि हुन्छ र महिला अलिकति तल हुन्छ। सो त्यही कारण चाहिँ बेसी यातना, मानसिक यातना, शारीरिक यातना सहनु परेको कारणले गर्दा महिलालाई बढी मानसिक टेन्सन हुन्छ, डिप्रेसन देख्नु भएको छ होला बेसी जस्तो केटी मान्छेलाई भएको। सो यो औषधि पनि त्यही कारण चाहिँ बेसी केटी मान्छेलाई नै युज हुँदो रहेछ है। र अब हेर्नुहोस् के पत्ता लाग्छ भन्दा एम्बिएन वाज रिलिज, हेर्नुहोस् यो औषधि चाहिँ मार्केटमा 20 वर्ष अगाडि आएको थियो। सोच्नुहोस् 20 वर्ष अगाडि, 20 वर्ष भनेको अब यदि 20 वर्ष अगाडि कोही छोरा जन्मेको थियो नि यतिखेरसम्म हुर्केर बिहा गर्ने बेला भइसक्यो। सो कति 20 वर्ष अगाडि चाहिँ यो औषधि मार्केटमा आएको थियो है। तर 20 years ago है डक्टर प्रिस्क्राइब इट फर अ वुमन फर के को लागि, स्लिप डिसअर्डर को लागि। यदि कसैलाई निन्द्रा नलाग्ने त्यस्तो केही समस्या छ भने डक्टरले प्राय जस्तो चाहिँ यो औषधि प्रिस्क्राइब गरिदिनु हुन्छ अरे है। तर फुड एन्ड ड्रग एडमिनिस्ट्रेसन, तपाईँहरूलाई थाहा छ होला हाम्रो ओरियन्स कम्पनीको सप्लिमेन्ट्स जुन रहेको छ, जति पनि डायकेयर, नेफ्रोफिट, जति पनि हाम्रो कम्पनीले उत्पादन गरेको फुड सप्लिमेन्ट्सहरू छ, यही फुड एन्ड ड्रग एडमिनिस्ट्रेसन संस्थाबाट चाहिँ दर्ता अथवा प्रमाणित हाम्रो सप्लिमेन्ट्सहरू है। सो त्यो हजुरलाई जानकारी मात्र दिन खोजेको। सो त्यही फुड एन्ड ड्रग एडमिनिस्ट्रेसन संस्थाले चाहिँ के गर्दै अरे भन्दा डोज चाहिँ अब हाफ घटाइदिउँ महिलालाई भन्यो अरे। सोच्नुहोस् बनिएको छ 20 वर्ष अगाडि यो औषधि, मानिलिउँ यो औषधि चाहिँ 20 mg को थियो अरे, मानिलिउँ यो औषधि चाहिँ 20 mg को थियो अरे। अब गभर्मेन्टले चाहिँ 20 वर्ष पछाडि रिसर्च गरेर चाहिँ पत्ता लाग्यो महिलालाई बेसी साइड इफेक्ट हुँदो रहेछ। अनि गभर्मेन्टले चाहिँ के भन्नुभयो अरे, अब चाहिँ यो औषधि चाहिँ 20 mg को साटो केटी मान्छेलाई मात्र हाफ गरेर 10-10 दिउँ भनेर चाहिँ गभर्मेन्टले चाहिँ सूचना जारी गर्नुभयो अरे। सोच्नुहोस् त्यो 20 वर्षको अन्तरालमा कति मान्छे मर्यो होला, त्यो 20 वर्षको अन्तरालमा त्यो मेडिसिनको साइड इफेक्टले कति महिलाहरूलाई चाहिँ शरीरमा चाहिँ समस्याहरू देखियो होला, साइड इफेक्ट देखियो होला होइन। यो 1 वर्षको कुरा होइन, 2 वर्षको कुरा होइन है। अब तपाईँहरूलाई चाहिँ कुनै मान्छेले चाहिँ होइन एउटा केही काम गरिरहनु भएको छ होइन, सपोज म यो कागती पानी खाइरहेको छु मानिलिउँ है, र मलाई चाहिँ मेरो साथीले चाहिँ 1 वर्ष पछाडि भने अरे प्रियङ्का त्यो कागज पानी त खानु हुँदैन त, यसले त स्वास्थ्यलाई हानि गर्छ भने मलाई रिस उठ्दैन होला। 1 वर्ष अगाडि त्यो 1 वर्षभरि त मैले कति खाएँ नि त। सो त्यसरी नै यो मेडिसिन पनि 20 वर्षसम्म चाहिँ सबै फिमेल्सहरूले युज गरिरहनु भएको थियो है। एन्ड लेटर अन आफ्टर 20 years है, 20 वर्ष पछाडि चाहिँ फुड एन्ड ड्रग एडमिनिस्ट्रेसनले चाहिँ के भन्नुभएछ अरे भन्दा अब चाहिँ यो औषधि महिलाहरूलाई दिँदा चाहिँ डोज घटाएर दिनु पर्यो, पुरुषलाई चाहिँ बराबरै दिने, 20 को 20 नै दिने, तर महिलालाई चाहिँ 10 मात्र दिने, बिकज महिलालाई बढी साइड इफेक्ट देखियो। सो तपाईँहरूलाई लाग्दैन यो एउटा क्राइम हो, तपाईँहरूलाई लाग्दैन इट्स एन इलिगल, यो एउटा ठुलो क्राइम हो र यसलाई चाहिँ हामीले मुद्दा उठाउनु पर्छ। स्पेसली म फिमेल्सहरूलाई चाहिँ टार्गेट गरेर भनिरहेको छु है। अब
यो चाहिँ मैले के देखाउन खोजेको भने पहिलाको जमानामा वर्ल्ड वार हुँदाखेरि पनि है, वर्ल्ड वारहरू हुँदाखेरि पनि के हुन्थ्यो अरे भन्दा विभिन्न अब त्यहाँ महिलाहरू हुन्छ, कोही प्रेग्नेन्ट वुमनहरू हुन्छ, कोही के हुन्छ, त्यो सबैजनालाई चाहिँ के गर्थ्यो भन्दा मेडिसिनको चाहिँ टेस्ट गरिन्थ्यो अरे, ट्रायल गरिन्थ्यो अरे। सोच्नुहोस् तपाईँ। अनि त्यस पछाडि चाहिँ गभर्मेन्टले चाहिँ यसरी चाहिँ जो पाए त्यसलाई मान्छेलाई ट्रायल गर्नलाई पनि कन्सेन्ट लिनुपर्छ। सपोज मलाई कुनै औषधिको ट्रायल गर्न लागिरहेछ भने गभर्मेन्टले चाहिँ मलाई चाहिँ एउटा कन्सेन्ट साइन गर्नुपर्छ कि यो औषधि चाहिँ तिम्रो शरीरमा जाँच गर्न लागेको हो। तर त्यो बेला चाहिँ कुनै पनि मान्छेलाई चाहिँ बिना कुनै कन्सेन्ट, साइन एन्ड सिग्नेचर त्यत्तिकै जो पाए त्यसलाई ट्रायल गरिदिने त्यस्तो किसिमको नियमहरू थियो अरे है। यो चाहिँ हजुरहरूलाई जानकारी दिनलाई। अब हेर्नुहोस् त, मैले यहाँ के भन्न खोजेको छु भने when men and women are not equally anatomically है, पुरुष र महिला चाहिँ शारीरिक रूपमा समान हुँदैनन् है। म बार बार भनिरहेको छु, हामी हुन त हो वुमन एम्पावरमेन्टमा हामी भन्छौँ मेन एन्ड वुमेन्स आर इक्वल है, मेन एन्ड वुमेन्स आर इक्वल। तर के कुरामा, यदि कुनै कानुनको कुरा छ, पोलिसीको कुरा छ होइन, हरेक कुरामा। तर यदि भित्री शारीरिक रूपमा हेर्ने हो भने पुरुष र महिला चाहिँ के छैन, बराबर छैन है। र यहाँ के भनेको छ, मेडिकल रिसर्च, हेर्नुहोस् होला, मेडिकल रिसर्च वाज डन अन मेन एन्ड रिजल्ट्स वर अप्लाइड अन वुमन है। म यहाँ के भन्न खोजिरहेको छु भने रिसर्च चाहिँ पुरुषमा गर्ने अनि रिजल्ट चाहिँ केमा अप्लाई गर्ने, महिलामा। एन्ड वी वुमेन्स हेभ आवर ओन एनाटोमी एन्ड फिजियोलोजी। भन्नु खोजेको हामी सबै महिलाको चाहिँ आफ्नै किसिमको शरीर छ, आफ्नै किसिमको शरीरभित्रको प्रक्रियाहरू छ है। सो त्यही कारण चाहिँ अब चाहिँ हामी ठगिँदैनौँ अथवा अब चाहिँ हामी लाठी भएर जुन पाए त्यो औषधि खाँदैनौँ है। अब हेर्नुहोस् ल, अघि मैले मुटुको कुरा गरिरहेको थिएँ नि। अब हेर्नुहोस् ल, यो मुटुको मैले तपाईँहरूलाई म पिक्चरसँगै देखाउँछु सो द्याट हजुरहरूलाई क्लियर होस् है। अब दुई किसिमको मुटुको रोग हुन्छ है, एउटालाई टिपिकल भन्छ, एउटा एटिपिकल भन्छ। के भन्छ, एउटा टिपिकल, एउटा एटिपिकल। टिपिकल भनेको चाहिँ यस्तो खालको मुटुको रोग जसमा चाहिँ लक्षण देखाउँछ, रोगीले चाहिँ भन्छ कि मलाई यहाँ दुखेको छ, मलाई यहाँ दुखेको छ भनेर उसले चाहिँ बाहिर कुरा निकाल्छ अथवा डक्टरलाई पोख्छ। तर एटिपिकल भनेको चाहिँ कस्तो रोग हो भन्दा मुटुकै रोग, तर उसको चाहिँ लक्षणहरू केही पनि देख्दैन, समस्या बराबर छ तर उसले लक्षण बाहिर निकाल्दैन, उसलाई महसुस नै भएको हुँदैन है। जसरी मैले अघि भने इक्जाम्पल पनि दिएको थिएँ, साङ्किन सर र म चाहिँ मुटुको रोग भएर हस्पिटलकोमा जाँदा चाहिँ के हुँदो रहेछ, साङ्किन सरलाई चाहिँ हुरुक्कै हुन्छ है मुटु दुखेर, चेस्ट पेन भएर, वेरेज मलाई चाहिँ त्यस्तो भएकै हुँदैन। मलाई चाहिँ कस्तो हुन्छ भन्दा मलाई स्यास्या मात्रै हुन्छ है, हल्का। मलाई चाहिँ के हुन्छ, हल्का स्यास्या, सास फेर्न मात्रै गाह्रो हुन्छ। वेरेज पुरुषको तुलनामा चाहिँ पुरुषलाई चाहिँ एकदमै बेसी साइन एन्ड सिम्टम्स देखाउँछ है। र अब दुईजना मान्छे तपाईँको अगाडि छ र एउटाले चाहिँ आया आया भन्दैछ, एउटाले चाहिँ भनेकै छैन, सुरुमा कसलाई हेर्नुहुन्छ? अफकोर्स जसले दुखेको छ त्यसलाई नै हेर्नुहुन्छ नि त, नदुखेको मान्छेलाई त तपाईँहरू त्यति बेसी इम्पोर्टेन्स दिनुहुन्न नि त। सो समस्या चाहिँ त्यही भएर चाहिँ यहाँ महिलाहरूको चाहिँ मुटुको रोग भएर अथवा हार्ट एट्याक भएर, हृदयघात भएर मर्नुको कारणको पछाडिको ठुलो रिजन चाहिँ दिस इज द रिजन है। र अब हेर्नुहोस् त, पिक्चरमा हेर्नुहोस् त तपाईँहरू, फरक के हुँदो रहेछ भन्दाखेरि केटाको र केटीको मुटुमा हेर्दा केटीको हार्टको साइज अलिकति सानो हुन्छ, केटीको हार्टको साइज, केटीको मुटुको साइज अलिकति सानो हुन्छ। र त्यो जुन ब्लड भेसल्स भन्छौँ हामी, रक्त नली भन्छौँ, जुन रक्त नलीले चाहिँ रक्त सञ्चालन गरिरहेछ तपाईँको मुटुदेखि तपाईँको शरीरसम्म रगत पुर्याउने कामहरू कहाँबाट हुन्छ, त्यो मसिनो मसिनो यो देखिरहनु भएको छ निलो रङको, बैगुनी रङको, सो योहरू चाहिँ के हो, रक्त नलीहरू, ब्लड भेसल्सहरू। सो यो ब्लड भेसल्सहरू चाहिँ महिलामा चाहिँ अलिकति सानो साइजको हुन्छ, वेरेज पुरुषमा अलिकति ठुलो साइजको हुन्छ। सो त्यही कारण मुटुको समस्या भए पछाडि लक्षण पनि महिलालाई अलिकति कम्ती देखिन्छ भने पुरुषलाई अलिकति बेसी देखिन्छ है। तर समस्या चाहिँ के हुन्छ, समस्या चाहिँ त्यही नै हुन्छ है। मैले अघि के भने, पुरुष छ भने उसले आया कि आया मलाई मुटु दुख्यो होइन, हार्टको तपाईँहरूलाई थाहा छ होला, हार्ट एट्याकको सिम्टम्स मैले अस्ति पनि भने, हार्ट एट्याकको सिम्टम्समा चाहिँ के हुन्छ भन्दा फर्स्ट एन्ड फरमोस्ट देब्रे पाटोमा चाहिँ एकदमै छाती दुख्छ है, देब्रे पाटोमा छाती दुख्छ। त्यस पछाडि यो ज हाम्रो यसलाई के भन्छौँ हामी, चिन भन्छौँ नि, यो ज लाइनमा चाहिँ यो वरिपरि एकदमै पेन हुन्छ।
अब हुन त हार्ट एट्याक भएको छ तर जमा पेन भएको छ, किन भन्दा बिकज त्यो सबै इन्टरकनेक्टेड हुन्छ एकअर्कासँग। सो के रहेछ हार्ट एट्याकको सिम्टम्स चाहिँ के रहेछ, चेस्ट पेन हुन्छ, तपाईँको यो यहाँको ज दुख्छ, त्यस पछाडि तपाईँको देब्रे पाटो है, राइटपट्टि होइन देब्रे पाटोको तपाईँको यो सबै आर्म्सहरू दुख्न थाल्छ, तपाईँको यो सबै आर्म्सहरू दुख्न थाल्छ है, एकपट्टि मात्रै दुख्न थाल्छ। अनि यहाँदेखि सर्दै सर्दै रेडिएसन हुन्छ। यो पेन चाहिँ कस्तो खालको पेन हो भन्दा एउटा ठाउँबाट अर्को ठाउँमा सर्ने। अब यसरी यहाँ मुटुबाट स्टार्ट हुँदै तपाईँको यो जमा हुन्छ, त्यस पछाडि सर्दै सर्दै हातमा हुन्छ। अब हातमा दुखिरहेको छ, कता हार्ट एट्याक भएर मान्छेले शङ्कै गर्दैन नि त। सो त्यो कारण मान्छेको मृत्यु भइरहेछ है। सो त्यसरी हुन्छ पुरुषको कुरामा। तर फिमेलकोमा छ भने चाहिँ यताउता दुख्दैन। फिमेलकोमा चाहिँ के हुन्छ, जस्ट उसलाई डिफिकल्टी इन ब्रिदिङ हुन्छ, उसलाई सास फेर्न गाह्रो हुन्छ यसरी। किन? बिकज उसको शरीरमा चाहिँ अक्सिजनको लेभल एकदमै कम्ती हुन्छ है। अब मानिलिउँ डक्टरले चाहिँ यो स्टेथोस्कोपले है, डक्टरले चाहिँ यो स्टेथोस्कोप होइन, यसलाई हामी के भन्छौँ आला समथिङ के भन्छौँ होइन नेपालीमा। सो स्टेथोस्कोपले चाहिँ तपाईँको चाहिँ चेक मात्रै गर्दा चाहिँ डक्टरले रोग पत्ता लाग्दैन है, इट्स इम्पोसिबल। सो के रहेछ भन्दा सो द्याट इज द डिफरेन्स बिट्विन पुरुष र महिलाको चाहिँ लक्षण भिन्न भिन्नै भएको। पुरुषमा बढी लक्षण देखिएको, महिलामा कम्ती लक्षण देखिएको। र अब उसलाई सास मात्रै हल्का गाह्रो भएको छ भने त ऊ घरमै बस्छ नि त, भात पनि पकाउँछ होइन। र पुरुषलाई त दुखेको छ भने त ऊ काम पनि जाँदैन, ओछ्यानमै सुतेर बस्छ। तर बुढीलाई अथवा श्रीमतीलाई चाहिँ हार्टको समस्या छ भने उसलाई त हल्का सास मात्रै फेर्न गाह्रो भएको छ नि त, त्यस्तो साह्रो भएको छैन है। उसलाई त भित्र त भएको छ, तर मान्छेले देख्दा चाहिँ कुरा है, समाजले देख्दा, डक्टरले देख्दा है के हुन्छ, हल्का स्याहार त भएको छ, डिप्रेसन भयो होला, मानसिक समस्या भयो होला भनेर चाहिँ त्यसरी कुरालाई टाढिदिन्छ। अनि उसले घरको भात पनि पकाइरहन्छ, बढारी पनि रहेको हुन्छ, एन्ड लास्टमा रिजल्ट चाहिँ के हुन्छ, डेथ महिलाको हुन्छ है। सो द्याट इज द रिजन बिहाइन्ड यो हार्ट एट्याकको है। यति नै भन्न चाहन्छु। एन्ड देन अब हेर्नुहोस् होला, तपाईँहरू आफैले पनि इन्टरनेटमा गएर यु क्यान सर्च है, तपाईँहरू आफैले पनि सर्च गर्न सक्नुहुन्छ। यो एउटा इन्टरनेटमा छ, हजुरहरू आफैले चाहिँ सेक्स एन्ड जेन्डर वुमेन्स हेल्थ कोलाबोरेटिभ भन्ने एउटा अमेरिकाको गभर्मेन्टले एउटा संस्था इस्टाब्लिस गरेको छ, जहाँ चाहिँ स्पेसली के छ महिला र पुरुषकोमा चाहिँ रिसर्चहरू गरिन्छ। किन चाहिँ मेडिसिनको साइड इफेक्ट चाहिँ महिलाहरूलाई बेसी भएको, यो कुराहरू चाहिँ अमेरिकीको राष्ट्रले चाहिँ यो एकदमै ठुलो इस्यु सम्झेर अथवा मुद्दा सम्झेर रिसर्चहरू गरिरहनु भएको छ। यसमा तपाईँले अझ अब यो त जस्ट 1 आवरको क्लास मात्रै हो, तपाईँले अझै भित्र गएर डेप्थमा यो कुराहरू कोट्याउन सक्नुहुन्छ। युट्युबमा गएर हेर्नुहोस्, विभिन्न किसिमको आर्टिकल्सहरू तपाईँले इन्टरनेटमा पढ्नुहोस्, युट्युबमा भिडियोहरू एकदमै मजाले पाउनुहुन्छ है। र अब है यति कुरा मैले आज हजुरहरूलाई भने, र म तपाईँहरूलाई के आग्रह गर्न चाहन्छु भने है, म तपाईँहरूलाई के आग्रह गर्न चाहन्छु भने यसलाई हामीले परिवर्तन ल्याउन, चेन्ज ल्याउनको लागि चाहिँ एउटा मात्र सल्युसन छ। अघि नै भने सल्युसन होइन कि फार्मेसी बन्द गर्नु, सल्युसन होइन कि केपी ओलीको सरकारको लागि गएर केपी ओली सर हस्पिटल बन्द गरिदिनु, फार्मेसी बन्द गरिदिनु भन्न मिल्दैन, हाम्रो कुरा कसैले पनि सुन्दैन है। सो सल्युसन, यसको हल एउटा मात्र छ है, सल्युसन एउटा मात्र छ। म तपाईँहरू सबैजनालाई अनुरोध गर्न चाहन्छु, अबदेखि है, अबदेखि कृपया जहिले पनि हस्पिटलमा जाँदा जब डक्टरले चाहिँ यसरी स्टेथोस्कोप घाँटीमा लाएर तपाईँलाई चेक गरेर चाहिँ औषधि लेखिदिनुहुन्छ नि, त्यो बेला तपाईँले एउटा मात्र प्रश्न उठाउनुहोस्, डाक्टर साहब हजुरले मलाई प्रेस्क्राइब गर्नुभएको औषधि के मेरो लैङ्गिकताको हिसाबले करेक्ट छ, के मेरो म पुरुष र महिला हुनुको हिसाबले इज इट करेक्ट भनेर सोध्नु। डक्टरसँग एन्सर चाहिँ हुँदैन, डक्टरसँग एन्सर चाहिँ हुँदैन है। विडम्बना त्यहाँ छ कि डक्टरसँग एन्सर त हुँदैन, तर तपाईँको त्यो के हुन्छ, वार्तालाप चाहिँ त्यहाँबाट बढेर जान्छ, कन्भर्सेसन चाहिँ त्यहाँदेखि स्टार्ट हुन्छ। त्यस पछाडि उहाँले अरूलाई भन्नुहुन्छ, अरूले अरूलाई भन्नुहुन्छ। एन्ड देन जस्तो सबिना म्यामलाई मैले आज भने, सबिना म्यामले अब फेरिचोटि हस्पिटलमा यदि जानुपर्ने अवस्था भयो भने उहाँले कुरा उठाउनुहुन्छ होला, मनु म्यामले उठाउनुहुन्छ, विमला म्यामले उठाउनुहुन्छ, मौसमी म्यामले उठाउनुहुन्छ, म आफै उठाउँछु, साङ्गु म्यामले, दुर्गा म्यामले। सो सबैजनाले चाहिँ यो कुरा उठायौँ भने अवश्य नै यो कुरामा चेन्जेस आउँछ। एन्ड देन हामीले चाहिँ हाम्रै बडीमा चाहिँ टेस्ट गरेको औषधि चाहिँ हाम्रै शरीरमा चाहिँ लागु हुन्छ है। सो यो थियो वुमेन्स एन्ड मेन्सको चाहिँ के कारणले चाहिँ महिलामा बढी साइड इफेक्ट देखिएको, किन मुटुको रोग बेसी भएको भनेर है। र यतिको आजको टपिक यति हो। र सँगसँगै म एउटा अर्को टपिक पनि जोड्न चाहन्छु, जुन चाहिँ मलाई एकजना सरले रिक्वेस्ट गर्नुभएको थियो है। र
रिक्वेस्ट चाहिँ हामीसँग एकजना पेसेन्ट हुनुहुन्छ अरे है। सो उहाँ चाहिँ के कोसँग रिलेटेड भन्दा आर्थराइटिस भन्नुभयो है, गाउटसँग रिलेटेड है। सो यदि तपाईँहरूसँग पनि कोही त्यस्तो पेसेन्ट्सहरू हुनुहुन्छ अथवा आफू पनि गाउटको केही समस्या भएर पीडित हुनुहुन्छ भने तपाईँहरूले यो कुराहरू बुझ्न सक्नुहुन्छ। हुन त हाम्रो यो सम्बन्धी क्लासेसहरू भइरहेको हुन्छ एभ्री टाइम है, तर पनि यो हल्का म 5 to 10 मिनट छुन चाहन्छु है। अब तपाईँहरूले छ होला हजुरहरूको सुनिरहनु भएको छ, सर सेयर भएको छ कि छैन? हेलो यो सेयरिङ आइपुगे छैन, स्क्रिन सेयरिङ त हुँदैछ। ए हुन्छ, म फेरि गर्छु। ओके भयो सर? हुन्छ। सो हजुरहरू जतिजना पनि यहाँ पार्टिसिपेन्ट्स हुनुहुन्छ है, यो एकदमै तपाईँहरू सबैजनाको लागि इम्पोर्टेन्ट टपिक हो। यो जरुरी छैन कि हजुरलाई चाहिँ गाउटको समस्या हुनै पर्छ भनेर, तर हामी सबैजना एज लिडर भएर यस संस्थामा यस क्षेत्रमा चाहिँ आबद्ध भइसके पछाडि गाउटसँग रिलेटेड धेरैजना बिरामीहरू भेटिन सक्छ। र नेपाल र इन्डियाको कुरा गर्ने हो भने मैले धेरैजनाको सुनेको छु बातको समस्या होइन, गाउट अथवा गठिया बात पनि भनिन्छ, आर्थराइटिस पनि भनिन्छ, हजुरले जुनै शब्द पनि प्रयोग गर्न सक्नुहुन्छ है। सो यसलाई चाहिँ हामीले कसरी डिल गर्नुपर्ने अथवा वाट इज इट, के चाहिँ रहेछ गाउट भनेर है, हल्का म हजुरलाई भन्न चाहन्छु। हेर्नु सक्नुहुन्छ होला पिक्चरमा है। सो युजली मान्छेहरूले चाहिँ गाउटको समस्या हुँदा है अथवा बातको समस्या हुँदा के प्रश्न गर्नुहुन्छ अथवा के तपाईँलाई लक्षण देखाउनु, जस्तो मुटुको समस्या हुँदा मुटु दुख्यो, देब्रे पाटो दुख्यो भन्नुहुन्छ, त्यसरी नै गाउटको समस्या हुँदा चाहिँ तपाईँको जोड्नी है, जोइन्ट्स, तपाईँको घोडाको तपाईँको खुट्टाको, जस्तो यो पिक्चरमा हेर्न सक्नुहुन्छ दुईटा औँलाको यसरी जोड्ने जोइन्ट्स, तपाईँको शरीरमा जहाँ जहाँ जोइन्ट्स छ सबैतिर चाहिँ पेन हुन्छ। तपाईँको औँलामा हुन्छ, तपाईँको यो एल्बोमा होइन, तपाईँको कुइनोमा हुन्छ, तपाईँको घोडाको यसमा प्राय जस्तो चाहिँ नी पेन हुन्छ, बेसी जस्तो चाहिँ घोडाको चाहिँ दुख्ने समस्या हुन्छ। चिसो महिनामा अलिकति बढी दुख्ने, हिँड्नै गाह्रो हुने, पलटी कस्न अप्ठ्यारो हुने, प्राय जस्तो बुढाबुढी टोइलेट बस्दाखेरि थचक्क बस्यो भने उठ्नै नसक्ने, यस्तो समस्याहरू मैले धेरैजनाकोबाट सुनेको छु है। सो के कारणले त्यो हुन्छ म हजुरहरूलाई भन्न चाहन्छु है। अब यहाँ माथि हेर्नुहोस् के लेखिएको छ भन्दा, gout is a painful form of arthritis and is caused by the buildup of crystals made of a substance called uric acid in your joints है। यसलाई म नेपालीमा भन्न चाहन्छु, तपाईहरुको चाहिँ नि यो गाउटको समस्या हुँदा जहाँ जहाँ दुख्छ नि, जुन जुन ठाउँमा दुख्छ त्यही ठाउँमा चाहिँ के भएको हुन्छ, युरिक एसिड चाहिँ थुप्रिएर बसेको हुन्छ है। युरिक एसिड शब्द त सुन्नु भएको छ होला हजुरहरूले, नर्मल एकदमै यो प्रचलित शब्द हो। युरिक एसिड चाहिँ तपाईको जोड्नीमा, तपाईको जस्तै यो खुट्टा भयो भने खुट्टाको यसरी जोड्नीमा चाहिँ थुप्रिएर बसेको हुन्छ। अब युरिक एसिड चाहिँ कसरी थुप्रिन्छ भन्दा, युरिक एसिड चाहिँ एउटा कस्तो भने क्रिस्टल जस्तो हुन्छ, तपाईको बालुवा जस्तो है, बालुवा जस्तो मसिनो क्रिस्टल हुन्छ, त्यो चाहिँ तपाईको कहाँ जोड्नीमा गएर चाहिँ यसरी गुजुल्टेर बसिदिन्छ है, थेग्रिएर बसिदिन्छ। र जोड्नीमा थेग्रिएर बसिसके पछाडि जहाँ जहाँ थेग्रिएर बसेको छ त्यही चाहिँ तपाईलाई पेन हुन थाल्छ, दुख्न थाल्छ है। सो अब के कारणले चाहिँ तपाईको चाहिँ जोड्नीमा चाहिँ युरिक एसिड थपिएको होला हैन, अथवा थुप्रिएर यसरी गाँठोमा चाहिँ बसेको होला भन्नुहुन्छ भने म भन्न चाहन्छु युरिक एसिड भनेको के बुझ्नु भएको छ हजुरहरूले है। म चाहिँ भन्न चाहन्छु युरिक एसिड भनेको चाहिँ एउटा वेस्ट प्रडक्ट हो। के हो, हाम्रो शरीरलाई नचाहिने कुरा हो। सो तपाईको घरमा तपाईहरु बढार्नुस् है, तपाईहरुले घरमा झाडु लाउनुहुन्छ होला, बढार्नुहुन्छ, अनि एउटा फोहोर चाहिँ थुपारेर एउटा कोठाको कुनामा राखिराख्नु भयो भने एक दिन के हुँदैन, 2 दिन के हुँदैन, हप्ता दिन राख्नुस् त त्यहाँ चाहिँ किरा आउँछ, के आउँछ, गनाउन थाल्छ नि त। सो सिम्पल इज दैट। त्यसरी नै यदि तपाईको शरीरमा चाहिँ वेस्ट प्रडक्ट है, युरिक एसिड भन्छौं हामी, वेस्ट प्रडक्ट चाहिँ थेग्रिएर बस्यो, जति बाहिर, अब बाहिर निस्किनु पर्ने हो नि त। अब घर पनि सफा गरेर तपाईले त यसरी कुचोले उठाएर बाहिर फ्याल्नु पर्ने हो, नर्मल प्रक्रिया। तर अल्छीहरूले नफ्याल्दा के हुन्छ, झिङ्गा आउँछ, रोग बढ्छ। त्यसरी नै हाम्रो शरीरको पनि वेस्ट प्रडक्ट हाम्रो शरीरले फ्याल्न सकेन भने, अब वेस्ट प्रडक्ट कहाँबाट निस्किन्छ भन्दा दिशाको माध्यमबाट निस्किन्छ, पिसाबको माध्यमबाट निस्किन्छ है। अब दिशाको अहिले अलिकति कुरा नगरौँ, म यो पिसाबको कुरा गर्छु। अब पिसाब कहाँबाट बनिन्छ भन्दा तपाईको शरीरमा रहेको 2टा मृगौला है, तपाईको शरीरमा रहेको 2टा मृगौला जसलाई हामी किडनी पनि भन्छौं, किडनीको काम चाहिँ के हो भन्दा फिल्टर गर्ने है।
किडनीले चाहिँ के गर्छ, फिल्टर गरेर फोहोर मैलाहरूलाई चाहिँ पिसाबको माध्यमबाट बाहिर निकाल्नु पर्ने। र साँच्चै भन्यो भने त्यो युरिक एसिड चाहिँ पिसाब हुँदै बाहिर निस्किनु पर्ने। तर जसको किडनीले राम्रो तरिकाले काम गर्नु नसकेर चाहिँ युरिक एसिड चाहिँ शरीरमै थुप्रिन्छ। सो त्यो युरिक एसिड चाहिँ कहाँ गएर तपाईँको जोर्नीमा गएर थेग्रिएर बस्दिन्छ एन्ड देन यो समस्या आउँछ है। सो के रहेछ त, किडनीको काम के हो, फिल्टर गर्ने। तपाईँहरू सबैजनाको घरमा फिल्टर त छ होला पानीको है। पानीको फिल्टरको काम के हो, फोहोर मैलाहरूलाई एक साइडमा राखेर सफा पानी चाहिँ बाहिर निकाल्नु नि त। तर यदि नर्मल प्रक्रिया त्यही हो, मेरो पनि किडनीले त्यही काम गर्छ, सबैको त्यही काम गर्छ। तर यदि कसैको किडनीमा समस्या आइदिएर त्यो फिल्टर राम्ररी भइदिएन, फोहोर चाहिँ पिसाबबाट चाहिँ निस्किदिएन, युरिक एसिड चाहिँ पिसाबको माध्यमबाट निस्किदिएन भने त्यो युरिक एसिड चाहिँ कहाँ जाँदो रहेछ, तपाईँको जोर्नीमा गएर थेग्रिएर बस्दिन्छ। थेग्रिएर भनेको अब कतिजना इन्डियाको मान्छेहरू पनि हुनुहुन्छ होला, अहिले याद आयो, बेसी टिपिकल नेपाली भयो भने भेरी सरी बट द्याट के हुँदो रहेछ, तपाईँको जोइन्टमा चाहिँ थुप्रिएर बस्दिँदो रहेछ है। र थुप्रिएर बसेपछि चाहिँ के हुन्छ, जहाँ थुप्रिएको छ त्यही चाहिँ तपाईँलाई दुख्नु थाल्छ है। अब कस्तो मान्छेलाई चाहिँ गाउट हुन्छ, कजेस एन्ड रिस्क फ्याक्टर्स भनेको चाहिँ अब कस्तो मान्छेलाई अथवा कारण चाहिँ के हो त, मलाई सपोज गाउट भयो भने के कारणले मलाई गाउट भयो, अब म भन्न चाहन्छु हेरिडिटी है। सर्वप्रथम त हेरिडिटी भनेको यदि तपाईँको आमा बाबा, यदि तपाईँको परिवारमा कसैलाई गाउटको समस्या छ भने तपाईँलाई पनि हुन सक्छ। तर यो 100% होइन, जस्तो 100% होइन कि तपाईँको बाबालाई भएको छ भने तपाईँलाई हुनै पर्छ भने इट्स नट द्याट। तर केही मात्रामा चाहिँ हुन सक्छ जिन्सको माध्यमबाट, रगतको माध्यमबाट, किनभने तपाईँ त आफ्नै आमा बाबाकै खुन हो नि त। सो बाजे बोजूकोबाट, आमा बाबाकोबाट केही मात्रामा जान सक्छ भन्ने मात्र हो, तर यो 100% चाहिँ छैन है। सो दोस्रो, इफ यु आर अ म्यान, सो एउटा रोग भेटाएँ मैले जुन चाहिँ पुरुषलाई के रहेछ, यो एउटा रोग हो जुन चाहिँ प्राय जस्तो पुरुषलाई देखिने रोग हो है। अर्को के छ, इफ यु आर एन एडल्ट, यदि तपाईँ चाहिँ एडल्ट हुनुहुन्छ। अब एडल्ट भनेको कस्तो भन्दा अब टिनेज त पक्कै होइन, बुझ्नुभयो, 18-19 वर्षमा चाहिँ युरिक एसिड देखिँदैन। तर देखिँदैन भन्नु खोजेको कसैलाई हुँदैन पनि भनेको होइन, मैले देखेको छु 20-21 वर्षकोलाई चाहिँ युरिक एसिड भएको छ। किन? बिकज यदि उसको किडनीमा स्टोन छ भने, यदि कसैको किडनीमा चाहिँ पत्थर छ भने त्यो पत्थरले चाहिँ त्यो फोहोर मैलालाई बाहिर निस्किनै दिँदैन, बाटोमा ब्लक गरिदिन्छ एन्ड देन युरिक एसिड तपाईँको शरीरमा बढ्छ त्यो बेला। तर यदि तपाईँ एडल्ट हुनुहुन्छ, तपाईँ 30-40 देखि माथिको उमेरको हुनुहुन्छ भने यो समस्या चाहिँ देखिन सक्छ है। अर्को ओभरवेट, यदि तपाईँको तौल बढी छ भने है, तपाईँको चाहिँ BMI भन्छौँ हामी, बडी मास इन्डेक्स भन्नु खोजेको तपाईँको हाइट अनुसारले तपाईँको वेट छ कि छैन है। यहाँ म देखिरहेको छु याकुब सरलाई, यदि याकुब सर हुनुपर्ने 50 केजी तर उहाँ 80 केजी भइदिनु भयो भने समस्या देखिँदैन त, देखिन्छ नि त। सो त्यसरी यदि हामी ओभरवेट भयौँ होइन, हाम्रो शरीरले छाम्नै नसक्ने तौल भयो भने हामीलाई यो समस्या देख्छ। अर्को अल्कोहल एब्युज, यदि कसैले चाहिँ जाड रक्सीको सेवन चाहिँ नियमित रूपमा गर्नु चाहिँ एभ्री डे खाइरहनु भएको छ भने उहाँलाई युरिक एसिडको समस्या देख्छ। अर्को इट अ लट्स अफ फुड रिच इन प्युराइन्स है, यो वर्ड याद गर्नुहोस् होला, प्युराइन्स। प्युराइन्स भनेको एउटा यस्तो तत्व हो जुन चाहिँ केमा पाइन्छ भन्दा गेडागुडी, देख्नु भएको छ, प्रोटिन युक्त खानेकुरामा पाउँछ। जस्तो गेडागुडीमा, कहिलेकाहीँ टमाटरमा, यस्तो फुलकोपीमा, ब्रोकौलीमा। हुन त अब एकदमै राम्रो हो ब्रोकौली, फुलकोपी भनेको हेल्थको लागि, तर कुनै रोगको लागि चाहिँ खान मिल्दैन। जस्तो गेडागुडी भनौँ न, चना मटर यस्तोमा चाहिँ अलिक बढी मात्रामा देखिन्छ यो प्युराइन। सो द्याट हजुरहरूले यदि प्युराइनको मात्रा चाहिँ खानाको रूपमा बेसी लिनुभयो भने पनि तपाईँको शरीरमा युरिक एसिडको मात्रा बढेर जान्छ। अर्को हाई ब्लड प्रेसर, यदि तपाईँको चाहिँ ब्लड प्रेसर एकदमै बढी छ भने पनि तपाईँलाई यो समस्या देखिन सक्छ। अर्को हाइपोथाइरोइडिजम भन्नु खोजेको, यदि तपाईँको थाइरोइड कहाँ हुन्छ भनेर मैले सोध्यो भने तपाईँले भन्नु सक्नु पर्यो, थाइरोइड हाम्रो घाँटीमा हुन्छ है। सो हाम्रो शरीरमा भएको थाइरोइड ग्ल्यान्ड जसले चाहिँ हर्मोन उत्पादन गर्ने काम गर्छ, त्यो चाहिँ थाइरोइडले चाहिँ कम्ती रूपमा चाहिँ हर्मोन उत्पादन गरिदियो भने, जति निकाल्नु पर्ने थियो उसले हर्मोन त्यति रूपमा निकाल्न सकेन भने पनि यो समस्या देखिन सक्छ। अर्को साइड इफेक्ट्स अफ मेडिसिन भन्नु खोजेको, तपाईँले कुनै औषधि सेवन गरिरहनु भएको छ नियमित रूपमा हस्पिटलको, एलोपेथीको, सो त्यो औषधिको साइड इफेक्ट्सको कारणले गर्दा पनि यो समस्या देखिन सक्छ। सो धेरैवटा कारण चाहिँ के रहेछ, यदि तपाईँको परिवारमा कसैलाई छ भने, यदि तपाईँ पुरुष हुनुहुन्छ भने, यदि तपाईँ चाहिँ एडल्ट उमेर अलिकति खाएको हुनुहुन्छ होइन,
यदि तपाईँ ओभरवेट हुनुहुन्छ, तौल बढी छ, यदि तपाईँले जाड रक्सीको बढी सेवन गर्नुहुन्छ भने है, यदि तपाईँले चाहिँ प्युराइन रिच फुड भनेको जस्तै गेडागुडी इन्टरनेटमा सर्च गर्नुहोस्, जति पाउनुहुन्छ हजुरहरूले है। त्यस पछाडि अर्को हाई ब्लड प्रेसर, तपाईँको प्रेसरको मात्रा बढेर गएको छ। अर्को हाइपोथाइरोइडिजम भनेको हजुरको थाइरोइडले चाहिँ हर्मोनको मात्रा कम्ती रूपमा उत्पादन गर्यो भने अर्को कुनै पनि औषधि चाहिँ तपाईँले धेरै मात्रामा सेवन गरेर औषधिको साइड इफेक्ट चाहिँ कारणले गर्दा चाहिँ यो समस्या आउँछ है। अब त्यस पछाडि हेर्नुहोस् होला है, र अब लक्षणहरू चाहिँ के हो, सिम्टम्सहरू के हो भन्दा पेन इन यर जोइन्ट्स भन्नु खोजेको हजुरको चाहिँ जोड्नीमा चाहिँ के हुँदो रहेछ, एकदमै दुखेर जान्छ। र स्पेसली कुन चाहिँ जोड्नी भन्न चाहनुहुन्छ भने हामी टो भन्छौँ इङ्ग्लिसमा, नेपालीमा मैले यो पिक्चरमा जहाँ देखाएको छु यो औँलाको चाहिँ फर्स्टको बुढी औँली भन्छौँ है हामी नेपालीमा, त्यहाँ चाहिँ एकदमै बढी मात्रामा पेन हुन्छ। र अर्को पेन जोइन्ट्स इन यर फिट, त्यसपछि खुट्टामा सर्दै तपाईँको, त्यसपछि यो आर्म्स, तपाईँको यो एल्बो होइन, तपाईँको यो कुइनोतिर। त्यस पछाडि कस्तो हुन्छ भन्दा सोलन सुन्निएर जान्छ, खुट्टाहरू टन टन मैले देखेको छु, एकदमै रातो हुने होइन, सुन्निएर। त्यसपछि हल्का ज्वरो पनि आउँछ है तपाईँहरूलाई, किनभने त्यो दुखेको कारणले गर्दा शरीरमा तपाईँलाई माइल्ड हल्का ज्वरो पनि आउन सक्छ है। त्यस पछाडि कता कता भन्दा यी पिक्चर हेर्नुहोस् होला, एउटा यहाँ केटी छ, जुन केटीको चाहिँ कहाँ देखाइएको छ, नीमा, घोडामा, त्यसपछि एङ्कल है तपाईँको यो यस्तोमा, त्यसपछि तपाईँको टोमा, तपाईँको बुढी औँलीमा, त्यसपछि तपाईँको औँलामा, त्यसपछि तपाईँको रिस्टमा होइन, त्यसपछि तपाईँको एल्बोमा है। सो यसरी चाहिँ तपाईँलाई गाउटले एकदमै सताइदिन्छ है। र अब यो गाउटको उपचार चाहिँ के छ ओरियन्सको दुनियाँमा अथवा वेलनेसको क्षेत्रमा, वाट इज द सल्युसन यदि तपाईँहरू सोध्न चाहनुहुन्छ भने यस सल्युसन छ। सल्युसन चाहिँ के छ भन्दा फर्स्ट एन्ड फरमोस्ट डाइटलाई मेन्टेन गर्नु पर्यो, खानालाई मेन्टेन गर्नु पर्यो। जे पाइ त्यही खानु भएन, जाँड रक्सी बढी होइन, माछा मासु बढी खानुभयो भने चाहिँ फेरि जाती हुँदैन है। सो तपाईँले आफ्नो मुखलाई चाहिँ बार्नु पर्यो है। एन्ड देन तपाईँले चाहिँ प्रडक्टको नियमित रूपमा सेवन पनि गर्नु पर्यो है। अब प्रडक्टको नियमित रूपमा सेवन भन्नाले हजुरले मलाई सोध्नुहुन्छ कुन कुन प्रडक्ट खाँदा राम्रो होला है भनेर सोध्नुहुन्छ भने म हजुरहरूलाई भन्न चाहन्छु, नम्बर 1मा के खानु पर्यो, डिटक्सी 1 है। अब डिटक्सी 1 के को लागि भनेर सोध्नुहुन्छ भने यस, डिटक्स 1 चाहिँ के को लागि, अघि नै भने युरिक एसिड भनेको के रहेछ, वेस्ट प्रडक्ट, तपाईँको शरीरको फोहोर मैला हो नि त। सो फोहोर मैलालाई त बढारेर निकाल्नु पर्यो नि त पहिला होइन त। सो त्यसरी नै तपाईँको शरीरमा भएको यो युरिक एसिडहरूलाई, टक्सिन्सहरूलाई चाहिँ बाहिर निकाल्नुको लागि सर्वप्रथम डिटक्सी 1 भन्ने तपाईँले प्रडक्टको सेवन गर्नु पर्यो है। बिहान बेलुका गरेर नियमित रूपमा सेवन गर्नु पर्यो। त्यस पछाडि अर्को रहेको छ व्हिट ग्रास, जसलाई हामी नेपालीमा जमरा पनि भन्छौँ है। जमराको जुस खानुहुन्छ हजुरहरूले, सो जमराको जुस बनाएर पनि खान सक्छ, मान्छेहरूले बाहिर खानुहुन्छ, तर त्यो बाहिर बनाएर खाएको जमराको जुस र कम्पनीले उत्पादन गरेको व्हिट ग्रासमा धेरै अन्तर है। सो यो व्हिट ग्रासको चाहिँ के काम रहेछ भन्दा तपाईँको शरीरको ब्लडलाई चाहिँ प्युरिफाई गर्छ, कि ब्लडलाई चाहिँ प्युरिफाई गर्छ। तपाईँको ब्लड इन्फेक्टेड छ, ब्लडमा टक्सिन्सहरू छ भने पनि रगतलाई एकदमै क्लियर बनाएर लान्छ। तपाईँको रोग प्रतिरोधक क्षमता है, तपाईँको इम्युन सिस्टमलाई चाहिँ बुस्ट गरेर जान्छ, सो द्याट तपाईँको शरीरमा अरू कुनै पनि रोग आओस् त्यससँग चाहिँ के गरोस्, फाइट गरेर चाहिँ बाहिर फ्याल्नु सकोस्। एन्ड देन अर्को के छ, नेफ्रोफिट है। नेफ्रो है अर्को शब्दमा भन्न चाहन्छु, नेफ्रोन भनेको चाहिँ मेडिकल भाषामा किडनी हो, के नेफ्रोन है। सो नेफ्रो भन्ने बित्तिकै तपाईँले के बुझ्नु पर्यो, इट इज डाइरेक्टली रिलेटेड टु यर किडनी, तपाईँको मृगौलासँग सम्बन्धित छ भन्ने बित्तिकै बुझ्ने। मेडिकलको वर्डहरू बुझ्न नि एकदमै सजिलो छ होइन। यदि तपाईँहरू नयाँ हुनुहुन्छ भने यसरी क्लास लिँदै गर्नुहोस्, तपाईँहरूलाई म एकदमै पोख्ता बनाइदिन्छु है। नेफ्रो भनेको के रहेछ, किडनीसँग रिलेटेड, कार्डियो भनेको हार्टसँग रिलेटेड, ग्यास्ट्रो भनेको पाचन प्रणालीसँग रिलेटेड, एकदमै सजिलो छ। डर्मा भनेको तपाईँको स्किनसँग रिलेटेड है। गाइने भनेको महिलाको प्रजनन अङ्गसँग रिलेटेड। सो एकदमै सजिलो छ, जति तपाईँले बुझ्दै जानुहुन्छ त्यति मजा आउँदै जान्छ साँच्चै भन्यो भने है। अर्को के छ,
नेफ्रोफिट भनेको तपाईँको किडनी, अघि नै भने युरिक एसिड चाहिँ के को समस्या रहेछ, तपाईँको किडनीले राम्रो तरिकाले फिल्टर गर्नु नसकेको कारणले। सो अब हामी यहाँ के गर्छौँ, तपाईँको किडनीलाई दह्रो बनाउँछौँ। तपाईँको किडनीमा के समस्या छ, किन फिल्टर गर्न सकेको छैन फोहोर मैलालाई, यसलाई चाहिँ हामी सपोर्ट गर्छौँ। एन्ड देन तपाईँको किडनीले राम्रो काम गर्न थाल्छ। देन फिल्टर गर्न थालेपछि युरिक एसिड पिसाबको माध्यमबाट बाहिर निस्किनै हाल्छ। एन्ड देन अर्को एलोभेरा गोल्ड जुस। अब एलोभेरा किन खाने भनेर तपाईँहरूले मलाई नसोध्दा नि हुन्छ, प्रत्येकको घरमै छ होला, यहीँ मेरो पछाडि पनि उम्रिरहेको छ है। म चाहिँ के गर्छु भन्दा यो एलोभेरा चाहिँ अनुहारमा लगाउँछु है। एलोभेरा स्किनको लागि नि एकदमै राम्रो, जुस पनि सेवन गर्छु शरीरभित्रको लागि, भनौँ न आन्तरिक शरीरको लागि, जस्तो एलोभेरा गुड जुस। तर यो बाहिर फलेको चाहिँ तपाईँहरूले स्किनमा कपालतिर पनि लगाउँदा हुन्छ है। सो यो एलोभेरा गोल्ड जुसले चाहिँ के गर्छ, तपाईँको इम्युनलाई बुस्ट गर्छ, रोग प्रतिरोधक क्षमता बढाएर जान्छ, तपाईँको पाचन प्रणालीलाई एकदमै सफा बनाएर लान्छ। एन्ड देन तपाईँलाई चाहिँ जति पनि जे समस्या, यो त मैले तपाईँलाई प्रडक्ट त गाउटको मात्रै भनेर भनिरहेको छु नि, तर होइन है। यो प्रडक्टले चाहिँ तपाईँको गाउट मात्र नभएर तपाईँको शरीरमा अरू जति पनि जे अङ्गहरू छ त्यो सबैलाई नै राम्रो बनाएर लान्छ। सो त्यो पावर छ के को, वेलनेसको पावर चाहिँ त्यो छ है। ओरियन्सले उत्पादन गरेको प्रडक्टको चाहिँ पावर चाहिँ त्यो छ कि हामी एउटा मात्र सिस्टममा चाहिँ काम गर्दैनौँ। तपाईँ मसँग चाहिँ युरिक एसिडको समस्या भएर आउनुहुन्छ, तपाईँको युरिक एसिडको लागि मात्र जाति हुने म तपाईँलाई सप्लिमेन्ट्स दिन्छु। तपाईँको अङ्ग, तपाईँको किडनी, तपाईँको ब्लड है, तपाईँको लिभर, तपाईँको मेन्टल समस्या अथवा दिमाग सम्बन्धी जति पनि तपाईँको टाउकोदेखि चाहिँ पाइतालासम्म जति पनि अङ्गहरू छ, सबै अङ्गको लागि चाहिँ प्रयोग गर्न मिल्ने चाहिँ हामीले सप्लिमेन्ट चाहिँ हजुरहरूलाई प्रिस्क्राइब गर्छौँ। र त्यस पश्चात चाहिँ हजुरहरूको चाहिँ एउटा मात्र अङ्ग राम्रो हुँदैन, तपाईँको शरीरभित्रको सबै अङ्गहरू चाहिँ के भएर जान्छ, नर्मल प्रक्रिया